हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचनको अर्को नयाँ भिडियोमा। आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी फेरि पनि मैले लिएर आएको छु। यो रेसिपी चाहिँ मैले बनाउन खोजिरहेको छु तामाको अचार। अति नै स्वादिलो बन्नेछ, अति नै स्वादिष्ट बन्नेछ र बनाउनलाई सजिलो पनि, थोरै समयमा पनि बन्ने यो अचार तपाईहरुको बीचमा मैले शेयर गर्ने कोसिस गर्छु। मलाई आशा छ तपाईहरुलाई यो अचारको रेसिपी मन पर्छ। यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् र जसले गर्दाखेरि मैले ल्याउने नयाँ नयाँ भिडियो तपाईहरुले पाउनुहुनेछ र कस्तो तरिकाले यो अचार हाम्रो घरमा सजिलोसँग बन्छ बनाएर तपाईहरुलाई म देखाउने छु। अचार हामी सबैलाई मनपर्ने कुरा नै भइहाल्यो र छिटो तरिकाले बनोस् र मिठोसँग पनि बनोस्। र अचार बनाउनको लागि हामी केही मसला बनाउने छौं। सुरुमा यो तोरी मैले यसमा लिए र अलिकति राखेर चलाइदिएको छु र त्यसपछि अलिकति सौंफ पनि यसमा मैले प्रयोग गरेको छु र यसरी बनाएको मसला चाहिँ अति नै स्वादिलो बन्छ र अलिकति जीरा। यतिको सामग्रीहरू हामीले राखिसकेपछि यसलाई हामीले अलिकति लगभग 2-3 मिनेटको लागि मात्र बिस्तारै सानो आगोमा भुट्दै जान्छौं र यसरी भुट्दै हामीले चलाउँदै गर्ने क्रममा लगभग यतिको हल्का पड्किन थालेपछि यो तयार भइहाल्यो। त्यसपछि मिक्सरमा मैले यसलाई राखिदिए र मसला यसरी पिसेर यतिको तयार भइहाल्यो। त्यसपछि एउटा भाँडामा अलिकति हामी तामा राख्छौं, तर तामा चाहिँ मसिनो गरेर काट्नु होला। र अलिकति मसला हामी यसमा राख्छौं जुन अघि हामीले भर्खरै मात्रामा भुटेर तयार गरेका थियौं। त्यही मसला यसमा यसरी हामी राखेर तयार गर्छौं। र त्यसपछि अलिकति यो लसुन मैले लाम्चो गरेर काटेर खुर्सानी पनि यसमा राखिदिए र अलिकति यो बेसार र यतिको सामग्रीहरू हामीले राखेपछि अलिकति नुन पनि यसमा राखिदिनु पर्छ र यो तोरीको तेल र अलिकति बढी नै तोरीको तेल चाहिँ यसमा युज गरिएको छ र सामग्रीहरू हामीले यसरी राखेपछि सबैलाई मिलाउँदै हामी जान्छौं। यो तामामा मसला चाहिँ सबैतिरबाट राम्ररी लागोस् भनेर यसरी मिलाउँदै हामीले जानुपर्ने हुन्छ र यसरी मिक्स भइसकेपछि लगभग हाम्रो यो अचार तयार हुन थालिसकेको छ। ल हेर्न सक्नुहुन्छ कति मजाको अचार तयार भएको छ। अब चाहिँ हामी सिसामा यसलाई भरिदिने छौं, तर सिसा चाहिँ उम्लिएको पानीले मजाले यसलाई धोएर सफा गरेर अनि घाममा मजाले सुकाइसकेपछि मात्रै यो अचारको लागि प्रयोग गर्ने पर्ने हुन्छ र यस्तै तरिकाले मैले यसरी तयार गरे। हेर्न सक्नुहुन्छ कति सजिलोसँग मिठो तरिकाले लगभग हामी घाममा राखिसकेपछि यो अचार हामी खान पनि सक्छौं।